हामीहरूको के छ त पोलिनोमियल कन्टिन्यू छ, त्यसमा हामीहरूले एउटा लास्ट टपिक जसमा चाहिँ हामीहरूको के त सल्भ लास्ट टपिक र के त एकदमै इम्पोर्टेन्ट टपिक क्या, यति इम्पोर्टेन्ट छ नि यो टपिक, योबाट लगभग हामीहरूलाई म्याक्सिमम् हरेक साल चाहिँ एउटा क्वेसन के त फिक्स आउँछ क्या, यहाँबाट यो सल्भ गर्ने क्वेसन चाहिँ लगभग लङमा सोधिरहेको हुन्छ म्याक्सिमम् टाइम्स, 99% के त फिक्स हो यो। त्यही भएर चाहिँ यो एउटा क्वेसन मात्र गर्न सक्यो भने पनि थोरै भए पनि मार्क्स आउँछ, यो चाहिँ हामीहरूको के त लङ क्वेसनमा आउने सोधिने क्वेसन हो, गर्दा ध्यान दिएर गरियो भने मिस्टेक हुने कि त चान्स एकदमै कम, प्लस लङ क्वेसनको क्वेसन हो र मार्क्स ल्याउन एकदमै सजिलो। यो क्वेसनलाई गर्दा चाहिँ हामीहरूले थोरै जुन हामीले सिन्थेटिक डिभिजन पढेका थियौँ नि त्यसलाई पनि थोरै के त रिकल गर्नुपर्ने हुन्छ, यानि कि फेरि रिकल सम्झिनुपर्ने हुन्छ, किनकि हामीले त्यही सिन्थेटिक डिभिजनलाई नै युज गरेर के त यो क्वेसनलाई सल्भ गर्नेछौँ। त्यही भएर जस्तै सबैभन्दा पहिलो काम त हामीहरूको के भयो, क्वेसन सल्भ गर्ने बेलामा इक्जामको टाइममा पनि गिवन के छ, सबैभन्दा पहिला त त्यो कुरा लेख्ने, हियर के छ त हाम्रो 2x³ - 9x² + के त 7x + 6 = के त 0। त्यसै गरी अब हामीहरूको यसमा फ्याक्टर निकाल्नु पऱ्यो, फ्याक्टर निकाल्नु पऱ्यो भने फ्याक्टर निकाल्दा के गर्नु पऱ्यो त, अब हामीले के भनेका थियौँ त हामीहरूको जहिले पनि के गर्ने त कन्स्ट्यान्ट टर्म के छ त्यसलाई हेर्ने, हामीहरूको यहाँ कन्स्ट्यान्ट टर्म कति छ त 6, भनेपछि हामीहरूले 6 को फ्याक्टरहरू निकाल्ने प्रोसेस त हामीहरूको के त सेम नै छ। अनि हामीहरूको 6 को फ्याक्टर के हुने भयो त, द फ्याक्टर अफ 6 आर भनेर लेख्ने, अनि के त +-1 एउटा, यो त जसमा पनि सेम नै हुने भइहाल्यो, +-1 -2 +-2 त्यसै गरी अर्को के हुने भयो त +-3 भनेपछि अब हामीहरू के गर्छौँ त भन्दा यो कुराहरूलाई चाहिँ टेस्ट गर्छौँ क्या, यो टेस्टिङ यो फ्याक्टरहरूलाई चाहिँ टेस्ट गर्छौँ केबाट त सिन्थेटिक डिभिजनबाट चाहिँ टेस्ट गर्छौँ हामीहरू, यसबाट टेस्ट गर्दा हामीहरूलाई न हो के त टेस्टिङ दि थोरै हामीहरूले म्याथ भन्ने बित्तिकै नम्बरै नम्बर मात्र नलेख्ने, फेरि इक्जाममा थोरै ल्याङ्ग्वेज पनि बिचबिचमा मिक्स गर्नुपर्छ, किनकि हेर्ने टिचरलाई पनि बुझोस् न, नम्बरै नम्बर लेख्दा के हुन्छ भन्दाखेरि कुन नम्बर के को कस्तो नम्बर हो, जस्तै मैले यही क्वेसनमा पनि यो केही लेखेन, द फ्याक्टर अफ यो केही लेखेन, आर केही लेखेन, यो हियर सोल्युसन केही लेखेन भने सिधै मैले यो गर्न थालेँ भने के हुन्छ भन्दाखेरि एक यो अलिकति फोहोरी टाइपको हुन्छ क्या, यो सिधै गरे जस्तो मात्र हुन्छ, त्यही भएर तपाईँहरूले थोरै ल्याङ्ग्वेज पनि लेख्नुपर्छ है, ल्याङ्ग्वेज भन्नाले फेरि पुरै पपुलेसनको क्वेसन सल्भ गर्ने होइन नि, फेरि एउटा क्वेसन पपुलेसनको सो देखा त्यसमा पुरै पपुलेसन घुसाएको छ त्यस्तो चाहिँ होइन है, फेरि थोरै टच दिने, त्यसपछि टेस्टिङ दि फ्याक्टर्स के गर्ने त फ्याक्टर्सहरूलाई चाहिँ टेस्ट गर्छौँ हामी बाई युजिङ कुन मेथड त सिन्थेटिक मेथड युज गर्छौँ हामी, सिन्थेटिक डिभिजन मेथड एट केमा त x = 2 युजिङ सिन्थेटिक डिभिजन होइन, हामीहरूको सिन्थेटिक डिभिजन गर्नु पऱ्यो भने चाहिँ हामीहरूको के हुने भयो त, मैले यहाँ मेरो 2 हुने भयो अनि
के गर्छु त म यस्तो गर्दा अब मैले के लेख्नु पर्यो त 2 माइनस 7 प्लस 7 र 6 2 माइनस 9 7 र 6 होइन यसपछि त के गर्ने 2 यो 2 सिधै फर्स्टमा यो तल लेख्ने अनि त्यसपछि 2 2 जा 4 2 दुना 4 अनि त्यसपछि माइनस 9 प्लस 4 कति हुने भयो त मेरो माइनस 9 भनेपछि अब कति गर्ने त 2 इन्टु माइनस 5 कति हुने भयो त मेरो माइनस 10 माइनस 10 प्लस 7 माइनस 3 ठिक छ 2 3 जा 6 प्लस माइनस माइनस यो कति हुने भयो त मेरो 0 यो के हो त मेरो रिमाइन्डर यो 2 के हो त मेरो रिमाइन्डर लास्टमा आएको के हुने भयो त मेरो रिमाइन्डर रिमाइन्डर कति हुने भयो त मेरो इज इक्वल्स टु कति 0 हेन्स हेन्स बाई दि फैक्टर थ्योरम बाई दि फैक्टर थ्योरम एक्स माइनस 2 इज अ फैक्टर ऑफ एफ एक्स of fx and kita quotient is equals to kita 2x squared minus 5x minus 3 यो के भयो त मेरो क्वेशन चाहिँ मेरो के भयो त 2x स्क्वायर माइनस 5 एक्स माइनस 3 मैले यो कहाँबाट लेखेको भन्दा यहाँ मेरो यो 2 के छ त एक्स क्युबमा छ 9 माइनस 9 एक्स स्क्वायरमा छ 7 एक्समा छ र 6 जेरोमा छ यो मेरो लास्ट लास्ट कोलम त मेरो के भइहाल्यो रिमाइन्डर निकाल्नेवाला भइहाल्यो यसबाट मैले रिमाइन्डर निकालिहालेँ र फर्स्टलाई हामीले छुँदा पनि छुँदैनौँ किनकि हामीले फर्स्टमा सिधै टुलाई तल झारेर गरेको हामी फर्स्टलाई छुँदा नि छुँदैनौँ र सेकेन्डबाट हामी लेख्न सुरु गर्छौँ यानि कि 2x स्क्वायर माइनस 5x माइनस के त 5x माइनस 3 हामीहरूको 2xमा चाहिँ क्युब थियो यो फर्स्टलाई चाहिँ एक्स क्युबलाई चाहिँ हामी छुँदैनौँ तर त्यो एक्सको ठाउँमा चाहिँ यो अब यो टूलाई लेख्दा चाहिँ हामीले के लेख्छौँ भन्दा 2x स्क्वायर लेख्छौँ क्या यहाँ क्युब नलेखेर के लेख्छौँ त हामी स्क्वायर लेख्छौँ यहाँ क्युब थियो यो क्यु अब यहाँ हामी यो माथिको एक्स स्क्वायर एक्स यसलाई ध्यान नदिएर के गर्छौँ त हामी पछाडिबाट सुरु गर्छौँ यानि कि एक्स क्युब एक्स र एक्स टु दि पावर 0 जान्छौँ यो भयो हामीहरूको के त क्वेसन्ट यो हुने भयो र हामीहरूको रिमाइन्डर के भयो त 0 भयो अब यसपछि वी नो द्याट हामीलाई के थाहा छ भन्दा हामीलाई के थाहा छ त गिवन पोलिनोमियल कस्तो रहेछ त त्यसबाट निक्लिएको फ्याक्टर इन्टु क्वेसन्ट गर्दा के हुन्छ त मेरो त्यो मेरो यो जुन दिएको वाला मलाई गिवन पोलिनोमियल छ नि त्यो पोलिनोमियल निस्किन्छ यानि कि QUOTIN क्वेसन्ट गिवन पोलिनोमियल के छ त मेरो हेन्स मेरो गिवन पोलिनोमियल के छ त मलाई 2x क्युब माइनस 9x स्क्वायर प्लस 7x अनि प्लस 6 इज इक्वल्स टु 0 अब के गरिन्छ भन्दा फ्याक्टर मेरो कति थियो त एक्स माइनस 2
थियो नि मैले यहाँ 2 लिएको थिए भनेपछि x माइनस 2 हुने भयो इन्टु मेरो क्वेसन कति छ त 2x स्क्वायर माइनस 5x माइनस 3 होइन यसलाई मल्टिप्लाई गरेर हेऱ्यो भने नि माथिको नै आउँछ क्या भनेपछि x माइनस 2 2x स्क्वायर अनि कति त माइनस 6x प्लस x माइनस 3 इज इक्वल्स टु x माइनस 2 2x x माइनस 3 प्लस 1 x माइनस 3 अनि मेरो x माइनस 2 कमन के हुने भयो त मेरो दुईवटाबाट x माइनस 3 अनि त्यसपछि बाँकी के रह्यो त 2x प्लस 1 आइदर x इज इक्वल्स टु 2 होला होइन अरू के नै हुनसक्छ अरे त्योभन्दा बढी हुनै सक्दैन आइदर x इज इक्वल्स टु 2 अर यसरी भन्दा पनि x माइनस 2 एउटा भयो इज इक्वल्स टु 0 के त एउटा के भयो त यो इक्वेसन यो एउटा भयो त्यसै गरी यसबाट निकाल्दा x इज इक्वल्स टु कति आउने भयो त 2 अनि त्यसै गरी अरू के हुनसक्छ त x माइनस 3 इज इक्वल्स टु 0 या x इज इक्वल्स टु 3 हुनसक्ने भयो र त्यसै गरी अर x इज इक्वल्स टु के हुनसक्छ त 2x माइनस 2x प्लस 1 2x प्लस 1 इज इक्वल्स टु 0 यानि कि x इज इक्वल्स टु माइनस 1 बाई 2 मेरो x को भ्यालु अब के हुनसक्ने भयो त 10 फ्रम यो मेरो सेकेन्ड भयो यो थर्ड 10 फ्रम फर्स्ट सेकेन्ड एन्ड थर्ड वी गेट x इज इक्वल्स टु कति पायौँ त हामीले 2 3 एन्ड माइनस 1 बाई 2 मैले यो सल्भ त गरेँ अब गरिसकेपछि मलाई थाहा छ एक ठाउँनिर बुझिएन कहाँनिर बुझिएन भन्दा मेरो यहाँनिर बुझिएन क्या हो कि होइन हो मलाई थाहा छ यहाँनिर बुझिएको छैन मैले यहाँनिर माइनस 6 कहाँबाट ल्याएँ प्लस 1 कहाँबाट ल्याएँ र कसरी मैले थाहा पाएँ अब यहाँनिर के गरेको भन्दा होइन म यतिलाई लेख्छु है मलाई चाहियो हामीहरूलाई चाहिएको के हो यहाँबाट माथिको स्टेपबाट यो तलको स्टेप कसरी आयो यति चाहिएको हो नि म यो माथिकोलाई लेखेर सिधै तलको निकाल्ने नि बुझाएर गर्छु है 2x स्क्वायर माइनस 5x माइनस 3 होइन यहाँबाट मैले कति निकालेको छु भन्दा 2x स्क्वायर माइनस 6x प्लस एक्स माइनस 3 निकालेको छु होइन मैले यो कसरी निकालेको र मैले माइनस 6x प्लस 1x नै हुन्छ भनेर कसरी थाहा पाएको भन्दा सबैभन्दा पहिला मैले के गरेँ थाहा छ यो माइनस थ्रीले मैले साइन पनि लिइरहेको छु यहाँ मैले के गरिरहेको छु त्यही गर्नुपर्छ नि फेरि माइनस थ्रीले प्लस 2लाई मल्टिप्लाई गरेको छु भनेपछि प्लस इन्टु माइनस माइनस 3 टु जा 6 ठिक छ यहाँसम्म ठिक छ त्यसै गरी मेरो अहिले यो एक्स स्क्वायर एक्स यसलाई ध्यान नदिने है अहिले अहिलेलाई एकछिनलाई माइनस एक्स बिचमा मेरो कति छ त माइनस 5 छ अब प्लस या माइनस यानि कि जोडेर या घटाएर मैले कति निकाल्नु पर्नेछ माइनस 5 मल्टिप्लाई गरेर माइनस 6 निकाल्नु छ भनेपछि मलाई अब दुईवटा यस्तो नम्बर चाहियो होइन जसलाई चाहिँ माइनस या प्लस गरेर त्यो दुईवटा नम्बरलाई माइनस या प्लस गरेर माइनस 5 आउनु पऱ्यो र त्यसै गरी त्यो दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर कति आउनु पऱ्यो त माइनस 6 आउनु पऱ्यो त्यति आउनको लागि
के नम्बर चाहिँ कुन कुन नम्बर हुन सक्छन् थाहा छ? अब के गर्ने थाहा छ? माइनस सिक्स को फ्याक्टरहरु यहाँ पनि काम लाग्छन्। जस्तै हामीले -6 को फ्याक्टरहरु यहाँ लेखेका थियौ, यहाँ अझ एउटा नम्बर थप्न मिल्छ, प्लस माइनस सिक्स, प्लस माइनस वान, प्लस माइनस टू, प्लस माइनस थ्री र प्लस माइनस सिक्स हो। यति नम्बरबाट नै यो कुरा मेरो यो कुरा चाहिँ सल्भ हुन्छ है। फेरि दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर माइनस सिक्स र दुईवटा नम्बरलाई जोडेर या घटाएर माइनस फाइभ, यति नम्बरबाट चाहिँ निकाल्न सकिन्छ, यानि कि सिक्सको फ्याक्टरबाट। भनेपछि मैले के लिन्छु थाहा छ? अब मल्टिप्लाई गरेर त मेरो माइनस सिक्स निकाल्नु पऱ्यो भने त मैले माइनस थ्री इन्टु टू पनि गर्न सक्छु होइन? माइनस थ्री इन्टु टू गऱ्यो भने कति हो? माइनस सिक्स भयो। मेरो मल्टिप्लाई गरेर माइनस सिक्स त आयो, तर अब यो दुइटालाई जोडेर या घटाएर मैले माइनस फाइभ निकाल्न सक्छु त। माइनस थ्री माइनस टू हुनु पऱ्यो, माइनस थ्री इन्टु टू गर्दा त सिक्स त आयो, तर जोडेर या घटाएर माइनस फाइभ त आएन नि। माइनस थ्री प्लस छ टू गर्दा कति आयो मेरो? माइनस वान आयो, माइनस वान आयो होइन? माइनस कति आयो त? वान आयो। भनेपछि मेरो यो भएन। अब मैले के सोचेँ भन्दा, मेरो यो प्लसको ठाउँमा माइनस गइदिएको भए त माइनस फाइभ आउँथ्यो यार। मैले के गरेँ? ल अब ठिक छ, माइनस थ्री र माइनस टू लिएँ, माइनस फाइभ त आयो, माइनस फाइभ त आयो क्या? तर अब यसलाई मल्टिप्लाई गरेर माइनस सिक्स आउँछ त। माइनस इन्टु माइनस के हुने भयो? माइनस थ्री इन्टु माइनस टू कति हुने भयो? माइनस माइनस प्लस भयो, थ्री टू जा सिक्स त आयो, तर माइनस आएन नि त, प्रब्लम त्यहाँ आयो। भनेपछि अब मैले के नम्बर लिएँ भन्दा, एउटा माइनस सिक्स लिएँ र अर्को के लिएँ भन्दा प्लस वान लिएँ। अब यो दुइटालाई मल्टिप्लाई गरेँ, मैले के गरेँ? मल्टिप्लाई गर्दा के आयो? माइनस माइनस इन्टु प्लस, माइनस सिक्स वान जा सिक्स आयो। अब मैले के गरेँ? माइनस सिक्स प्लस गरेँ, वान गरेँ, कति आयो? माइनस फाइभ। वा माइनस फाइभ जोडेर घटाएर पनि आयो र माइनस सिक्स मल्टिप्लाई गरेर पनि आयो। भनेपछि माइनस मेरा नम्बर के रहेछ त, टु एक्स स्क्वायर माइनस सिक्स प्लस वान माइनस थ्री। यो त भयो मेरो अब नम्बर निकाले। अब यसपछि अब हामीहरूको त अघि त हामीले के भनेको थियौँ, अहिलेलाई एक्स छोडिदिउँ, एक्स भ्यारिएबललाई नहेरौँ, छोडिदिउँ। तर अब एक्स भ्यारिएबललाई छोडिदियो भने त हामीहरूको यो मिलेन अलि। माथि माइनस माइनस फाइभ फाइभ एक्स छ, तलपट्टि माइनस सिक्स प्लस वान छ, माइनस थ्री छ, यो मिलेन। त्यही भएर के गर्ने त, टु एक्स स्क्वायर माइनस होइन सिक्स प्लस वान एक्स, सिक्स एक्स प्लस वान एक्स माइनस थ्री। अब गर्दा यसलाई माइनस सिक्स एक्स प्लस वान एक्स कति भयो? माइनस फाइभ एक्स, माइनस फाइभ एक्स र मल्टिप्लाई गर्दा माइनस सिक्स इन्टु प्लस वान एक्स, सिक्स एक्स गर्दा के भयो? सिक्स वान जा सिक्स सिक्स, एक्स इन्टु एक्स एक्स स्क्वायर माइनस माइनस सिक्स एक्स स्क्वायर। यो दुइटालाई मल्टिप्लाई गर्दा आउँछ आउँछ नि। अब एक्सलाई पनि गरौँ, थ्री टू जा सिक्स एक्स स्क्वायर आउँछ, माइनस यसको अगाडि प्लस त प्लस इन्टु माइनस माइनस आयो, यो माइनस जोडे जोडेर या घटाएर यसरी गरेको हो। त्यो तलको स्टेप कसरी आएको त? यसरी आएको हो। यो कुरा मलाई जहाँसम्म लाग्छ तपाईँहरूले छ नि, के छ थाहा छ? एचसिएफ एलसिएम गर्दा पनि सायद यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ। यो कुरा जानिराख्दा धेरै राम्रो, किनकि त्यहाँ पनि थोरै थोरै गर्नुपर्छ कि जस्तो मलाई लाग्छ है, गर्नुपर्छ। म्याथमा पनि चाहिन्छ यो कुरा, अप्सन यो किनकि एकदम बेसिक कुरा हो क्या, अल्जेब्रिक म्याथको एकदमै बेसिक कुरा हो, त्यही भएर यो कुरा जान्नु पर्छ। यदि तपाईँले यो बुझ्नु भएन भने फेरि पनि हामी बुझाउन तयार छौँ। एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, हामी जतिचोटि पनि बुझाउन तयार छौँ। जस्ट तपाईँहरूले मैले यो भिडियोको छ नि, यो भिडियोको छैन, अघिल्लो भिडियोको के त, यो अघिल्लो भिडियोको पनि हाम्रो धेरै भिडियोहरूमा छन् नम्बरहरू, तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँहरूले फोन गरेर भन्नुहोला, दाइ हामीलाई यो टपिकमा हामीलाई भिडियो चाहियो र हामीले यो बुझेनौँ भनेर। र तपाईँहरूले दाइलाई फोन गरेर भन्नु पनि सक्नुहुन्छ है, कि दाइ यो भिडियोमा यहाँनिर बिग्रेको हो कि के हो भनेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। यदि तपाईँहरू कन्फ्युज हुनुभयो, तपाईँहरूलाई लाग्यो कि
यो बिग्रेको छ कि जस्तो लाग्यो भने तपाईँहरूले क्वेसन सल्भ गर्दा थोरै कि त गर्दा गर्दै बिग्रेको पनि हुनसक्छ, पर्फेक्ट कोही पनि हुँदैन। हामीहरू सबै के हो त, सिक्ने मान्छे हो, दुनियाँमा आएको सबै मान्छे सिक्ने मान्छे हो। त्यही भएर तपाईँहरूले फोन गरेर सिधै भन्न सक्नुहुन्छ, दाइ हामीलाई यो भिडियो चाहियो भनेर पनि भन्न सक्नुहुन्छ, र केही गल्ती छ भने तपाईँहरूले त्यो पनि भन्न सक्नुहुन्छ, र तपाईँहरूलाई केही आवश्यकता छ भने त्यो पनि भन्न सक्नुहुन्छ। तपाईँहरूले एजुकेसन रिलेटेड जे पनि समस्या छ सिधै फोन गरेर भन्न सक्नुहुन्छ। अब हामी त्यसै गरी एउटा अझ, किनकि यो लङ क्वेसनमा आउने क्वेसन, त्यही भएर हामी यसको सक्दोभन्दा सक्दो धेरै प्र्याक्टिस गर्नेछौँ। यानि कि प्र्याक्टिस भन्नाले प्र्याक्टिस त मैले होइन, तपाईँहरूले गर्नुपर्ने हो प्र्याक्टिस, चाहिँ हामी यहाँ चाहिँ डिस्कस गर्छौँ, सक्दोभन्दा सक्दो बढी डिस्कस गर्नेछौँ इक्जाममा सोधिएको क्वेसनहरूले। तपाईँहरूले रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ, दाइ हामीलाई तपाईँहरूलाई मलाई लाग्दैन कि तपाईँहरूलाई ट्युसनको जरुरत छ है, तपाईँहरूले अनलाइन स्कुललाई एउटा होम ट्युसन जस्तो सम्झिनुहोस्, मजाले भिडियो हेर्नुहोस्, फोन गर्नुहोस्, दाइ हामीलाई यो भिडियो चाहियो भन्नुहोस्, सिधै तपाईँहरूलाई केही नभए पनि हामीले तपाईँहरूले धेरै वेट गर्नै पर्दैन, तपाईँले आज बेलुका भन्नुभयो भने नि भोलि बेलुकासम्म तपाईँहरूले त्यो भिडियो अनलाइन स्कुलमा सिधै ड्रप भएको पाउनुहुन्छ। अब हामी के त एउटा अर्को क्वेसन लिन्छु म, जस्तै मलाई सल्भ भनेको छ, अब भन्ने त के हो, यसले सल्भ नै भन्ने हो, सधैँ के भन्ने हो त, सल्भ नै भन्ने हो। भनेपछि क्वेसन के छ भन्दा, एक्स टु दि पावर फोर, एक्स टु दि पावर फोर होइन रहेछ, होइन के रहेछ, थ्री रहेछ क्या, थ्री माइनस थ्री एक्स स्क्वायर माइनस फोर एक्स प्लस टुवेल्भ इज इक्वल्स टु के त, जेरो। अब सबैभन्दा पहिला के गर्छौँ हामीले, यहाँ यसरी सोल्युसन लेख्छौँ, त्यसपछि हामीले यहाँ हियर लेख्छौँ, अनि त्यसपछि एक्स क्युब माइनस थ्री एक्स स्क्वायर माइनस फोर एक्स माइनस प्लस टुवेल्भ इज इक्वल्स टु जेरो। भनेपछि द फ्याक्टर कि त द फ्याक्टर अफ के त टुवेल्भ आर, किनकि टुवेल्भ आर के हुन्छ, प्लस माइनस वान प्लस माइनस टू प्लस माइनस थ्री प्लस माइनस फोर प्लस माइनस सिक्स, त्यसै गरी के त प्लस माइनस टुवेल्भ। यो भयो एट एक्स इज इक्वल्स टु टू, होइन यसमा हामी के गर्छौँ त, हामी के गर्छौँ त, टेस्टिङ गर्छौँ। टेस्टिङ के त, दि फ्याक्टर्स बाई युजिङ के त, सिन्थेटिक डिभिजन मेथड। सिन्थेटिक डिभिजन मेथड युज गरेर हामी के गर्छौँ थाहा छ, टेस्टिङ गर्छौँ केमा, एट एक्स इज इक्वल्स टु के त टुमा, युजिङ के त सिन्थेटिक डिभिजन यहाँ सिधै हामीले के गर्ने त, टुलाई त सिधै तल झार्ने, हाम्रो यहाँ अरू के छ त, काम छ छैन, तर हामीहरूको यहाँ टु भइदिएको भए हामीले सिधै टुलाई तल झार्थ्यौँ। अब हाम्रो यहाँ के छ त, अहिले टु छैन, टु भएको भए टुलाई झार्ने, जति नम्बर छ हामीहरूको सिधै तल झार्ने, अहिले हाम्रो कति छ त, वान,
यहाँ जति पनि नम्बर हुन सक्छ है 2 3 यहाँ 4 पनि हुन सक्छ 4 भयो भने पनि के गर्ने सिधै तल जाने अहिले कति छ त हाम्रो 1 1 भनेपछि हाम्रो सिधै 1 तल झर्ने भयो त्यसैगरी यहाँ कति छ मेरो -3 -4 र 12 2 2 1 जा 2 2 1 जा 2 2 1 जा 2 त्यसैगरी 2 -3 -1 त्यसैगरी 2 -1 जा 2 -2 त्यसैगरी -2 -4 कति भयो त मेरो -6 त्यसैगरी 2 6 जा 12 -12 -12 +12 100 होइन 0 के भयो त यो रिमाइन्डर यो कति के भयो त हाम्रो रिमाइन्डर भयो अब यसपछि के गर्ने त भन्दा r = 0 यानी कि रिमाइन्डर = 0 भयो सोज दैट यसले के देखायो भन्दा हाम्रो है सोज दैट x - 2 इज अ फ्याक्टर होइन त कुरो त्यही होइन त हाम्रो रिमाइन्डर 0 भएको कारणले गर्दा नै हामीले यो लेख्न पाएको हो त जब हाम्रो रिमाइन्डर 0 भयो नि हो त्यतिखेर हामीले सोचिसक्यौँ क्या हामीहरूको फ्याक्टर कति हुने रहेछ त एक्स माइनस 2 हुने रहेछ क्या त्यही भएर जुन मुमेन्टमा हामीहरूको रिमाइन्डर 0 भयो त्यो मुमेन्टमा के भयो त हामीहरूको एक्स माइनस 2 फ्याक्टर हो भन्ने कुरा थाहा भयो त्यसै गरी एन्ड त्यही मुमेन्टमा हामीले अरूको कुरा के पनि थाहा पायौँ भन्दा हामीहरूको एक्स स्क्वायर माइनस एक्स माइनस 6 इज इक्वल्स टु जे इज के हो त हामीहरूको यो क्वेसन्ट हो भनेर पनि थाहा पायौँ क्या हामीले इज के त इज द क्वेसन्ट क्युयुओटिआइएन्ट क्वेसन्ट भन्ने कुरा पनि थाहा पायौँ अब यसपछि हामीले के गर्छौँ भन्दा सो फ्याक्टर इन्टु क्वेसन के हुन्छ त इज इक्वल्स टु 0 हुन्छ हुन्छ भनेपछि एक्स माइनस 2 इन्टु क्वेसन कति छ त मेरो एक्स स्क्वायर माइनस एक्स माइनस 6 इज इक्वल्स टु 0 छ भनेपछि एक्स माइनस 2 एक्स स्क्वायर के त माइनस 3x प्लस 2x माइनस 6 इज इक्वल्स टु 0 अहिले चाहिँ मलाई चाहिँ अब मैले धेरैभन्दा धेरै प्र्याक्टिस गरेको थिएँ क्या कति प्र्याक्टिस गरेको थिएँ कति प्र्याक्टिस गरेँ त्यही भएर मलाई यस्तो कुराहरू नि अब जस्तै मल्टिप्लाई गरेर माइनस 6 निकाल्ने र जोडेर या घटाएर माइनस 1 निकाल्ने मलाई यो सिधै क्वेसन देख्ने बित्तिकै नि याद आइहाल्छ क्या मैले ए यो क्वेसनमा चाहिँ यति गर्नुपर्ने छ भनेर तपाईँहरूले नि प्र्याक्टिस सक्दोभन्दा सक्दो जति धेरै प्र्याक्टिस गर्नु पनि त्यति धेरै कुराहरू आफै आफै आउन थाल्छ क्या आफै आउँछ क्या यो चाहिँ के हो आफै आउने कुरा यो चाहिँ कसैलाई थाहा हुँदैन यो जसले धेरै प्र्याक्टिस गर्छ त्यसलाई मात्रै थाहा हुन्छ क्या यो कुरा फेरि मैले फर्स्ट दुईवटा टर्मबाट के लिएँ एक्स कमन लिएँ एक्स माइनस 3 अब यो कसरी निकालेको त्यो माइनस 3x र प्लस 2x कसरी आएको भन्ने कुरा चाहिँ हामीले थोरै अघिल्लो क्वेसनमा के त धेरै गरिसक्यौँ यदि तपाईँले त्यहाँ पनि बुझ्नु भएन भने फेरि भन्नुहोस् तपाईँले फोन गरेर दाईलाई भन्नुहोस् कि हामीले दाई यो बुझाएन फेरि बुझाइदिनु भनेर हामी बुझाइदिन्छौँ अहिले चाहिँ अब हामी हरेक क्वेसनमा चाहिँ गरिरहँदैनौँ त्यही भएर कमन लिँदा के आयो त एक्स माइनस एक्स कमन लिँदा एक्स माइनस 2 बच्यो भित्र त्यसै गरी यहाँबाट चाहिँ 2 कमन लियौँ र हामीले त्यसै गरी एक्स माइनस 3 अनि एक्स माइनस 2 एक्स माइनस 3 र एक्स प्लस 2 इज इक्वल्स टु 0 अब यहाँ के हुनसक्छ आइदर एक्स माइनस 2 इज इक्वल्स टु 0 इक्वेसन फर्स्ट अनि भन्न सक्नुहुन्छ तपाईँहरूले या फेरि यति म गर्दैन यो केही पनि गर्दैन आइदर एक्स इज इक्वल्स टु 2 अर एक्स इज इक्वल्स टु 3 अर एक्स इज इक्वल्स टु माइनस 2 यति गर्दा पनि भयो तर लास्टमा चाहिँ देयरफोर के त एक्स इज इक्वल्स टु एक्स इज इक्वल्स टु 2 एक्स 3 र माइनस 2 आर दि
सोल्युसन आरडी के त आरडी सोल्युसन यो भयो हामीहरुको के त यो क्वेशनको लागि सोल्युसन हामीहरु के त अझ प्र्याक्टिस गर्ने छौ तर अब के गर्छौ भन्दा अलि रैपिड पेसमा जान्छौ क्वेशनहरु लेख्छौ र फटाफट डिस्कस गर्ने छौ हामी कुनै क्वेशनमा यदि कुनै कन्फ्युजन भयो र तपाईहरुले केही गल्ती मेटाउनु भयो र केही तपाईलाई लाग्छ कि यो क्वेशन फेरि गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भने तपाईहरुले गरेर पनि हेर्न सक्नुहुन्छ र फोन गरेर भन्न पनि सक्नुहुन्छ यहाँ फोन गरेर गर्न लागि नम्बर कति हो त हाम्रो 9898495958 कति त 595895 तपाईले यो नम्बरमा रिक्वेस्ट गर्नुहोस् के क्वेशन छ क्वेशन सोध्नुहोस् एजुकेशन तपाईहरुको पर्सनल के रे एजुकेशन सँग रिलेटेड जे क्वेशन सोध्दा नि हुन्छ र तपाईहरु प्लस 2 पास गरिसक्नु भएको छ या फेरि प्लस 2 पढिराख्नु भएको छ 10 क्लास पढिराख्नु भएको छ भने तपाईहरुले भन्न सक्नुहुन्छ यहाँ फोन गरेर कि मैले यो पास गरे दाइ मलाई अब गाइड गर्दिनु पर्यो कि मलाई थाहा छैन के पढ्ने र कुन फिल्डमा जाँदा के हुन्छ तपाईहरुले फोन गरेर सोध्न सक्नुहुन्छ हामीहरुको यहाँ भएको अनलाइन स्कुलको मेम्बरहरुले तपाईहरुलाई गाइड अवश्य नै गर्दिनु हुन्छ